तृणमूल कङ्ग्रेसले आजभन्दा दस दिन अगाडि घोषणा गरेको छ तर त्यो जनतामा केही पनि उत्साह छैन तर राजु विष्टको नाम कहिले घोषणा हुन्छ जनतामा कौतूहल छ तृणमूल कङ्ग्रेससँग कुनै मुद्दा पनि छैन र मुद्दा हुँदा पनि त्यसको समाधान हुँदो रहेछ हामी पूर्ण विश्वास छौँ हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका हाम्रा गोर्खे सन्तानहरूलाई पनि भन्न चाहन्छौँ हाम्रो समस्या जुन अड्किएको छ यो भारतीय जनता पार्टीले नै समाधान गर्छ निश्चिन्त भएर बस्नुहोस् सक्छ आपको क्या लाग्छ बिबी बजगाई साहब राजु जी के साथ प्रचार गरेगे या उनके खिलाफ प्रचार गरेँ देखे उनको निजी विचार पार्टी त उनको माने पार्टीको तर्फबाट उहाँलाई निश्चय पनि निर्देश जानुसक्छ तपाईँले पार्टीको लागि प्रचार गर्नुहोस् भनेर जस्तो हामीलाई पनि निर्देश भएको छ हामी दिन रात गरेर खड्छौँ हाम्रो क्यान्डिडेटलाई जिताउनुलाई जित्छौँ पनि हामी साढे चार लाखभन्दा बेसी भोटले र भजगाईजीले के गर्नुहुन्छ उहाँको निजी विचार हो नमस्कार वापस से एक बार स्वागत है आप सभी का इसके लाइव में और फिलहाल हमने अभी, अभी अभी आपके साथ एक जानकारी साझा की ब्रेकिंग न्यूज एक साझा की कि दार्जिलिंग जिला लोकसभा चुनाव 2024 के लिए वापस से भाजपा ने जो लिस्ट जारी की है उसमें प्रत्याशियों के जो नाम हैं उनमें राजू जी को ही वापस से टिकट दिया गया है दार्जिलिंग जिले से और ये इतिहास को तोड़ा है भाजपा ने एक बार दार्जिलिंग जिले में क्योंकि लगातार हम देखें कि पिछले तीन बार से जब भी कोई भी प्रत्याशी है वो बदलता जाता है वो चाहे पहले जसवंत सिन्हा हो आलू साहब हो उसके बाद राजूवीर साहब हो लेकिन वापस से एक बार फिर से राजूबीर साहब को ही भाजपा ने प्रत्याशी बतौर चुना है और जो तमाम दिग्गज नेता हैं भार, भारतीय जनता पार्टी के सिलीगुड़ी जिला के उन सभी से हम प्रतिक्रियाएं ले रहे हैं जान रहे हैं किस तरफ रुझान है पार्टी के कार्यकर्ता इस वक्त किस तरह से सोच रहे हैं और इसी बीच हमारे साथ मौजूद हैं हेमंत गौतम जी जो वाइस प्रेसिडेंट हैं भाजपा सिलीगुड़ी सांगठनिक जिला के और में साथ ही कन्हैया पाठक साहब मौजूद हैं काउंसिलर विजय सिंह जी मौजूद है हमारे साथ त, अ, पाल जी मौजूद है हमारे साथ हम जानेंगे सबसे पहले हम हेमंत गौतम जी के पास जाते हैं हेमंत जी राजू बीस जी को अभी अभी टिकट मिला है कैसा लग रहा है आपको के नेपालीमा भोलु क्या काफी उत्सव एकदमै खुसीको माहौल छ किनभनेदेखि राजु विष्टजी यहाँको एकदम एलिजिबल र एबल क्यान्डिडेट हो उहाँको कामसँग जनता एकदमै खुसी छन् जनता यति साह्रो उत्साह थियो कतिखेर चाहिँ घोषणा हुन्छ र हामी एउटा उत्सव मनाउँ भन्ने भइरहेको थियो तृणमूल कङ्ग्रेसले आजभन्दा दस दिन अगाडि घोषणा गरेको छ तर चोलिएर जनतामा केही पनि उत्साह छैन तर राजु विष्टको नाम कहिले घोषणा हुन्छ जनतामा कौतूहल छ भारतीय जनता पार्टीले कहिले घोषणा गर्छ आज घोषणा हुने बित्तिकै यति बेसी फोन आउँदै थियो यति बेसी उसलाई बधाई दिने लहरहरू लागेको छ यो एउटा माहौल बनिएको छ राजु विष्ट साँच्चै नै एलिजिबल र एबल क्यान्डिडेट हो दार्जिलिङ लोकसभाको लागि आपके हिसाब से राजु विष्ट सबसे एलिजिबल क्यान्डिडेट ब एकदमै लोकप्रिय नेता पनि हुनुहुन्छ राजु विष्टजी उहाँले आफ्नो कामले र कर्मले लोकप्रियता हासिल गर्नुभएको छ जनमानससम्म पुग्नु भएको छ प्रत्येक बुथ स्तर छन् प्रत्येक गाउँमा प्रत्येक ठाउँमा राजु विष्ट नपुगेको कुनै ठाउँ छैन राजु विष्टले सहयोग नगरेको कुनै यस्तो स्थान छैन यस्तो रोगी रोगीहरू छैन राजु विष्टकोले एउटा अलग्गै लोकप्रियता हासिल गरेको छन् जो हामीले कहिले पनि दार्जिलिङको इतिहासमा सांसदहरूको बिचमा हामीले पाएनौँ यस्तो लोकप्रिय सांसद लेकिन हेमंत जी एक बात बताइए तृणमूल कांग्रेस ने अपना प्रत्याशी चुन लिया है गोपाल लामा जी को जीआरसी के सुबोध के साहब हैं अब बीजेपी भी, भी है प्रत्याशी अब बीजेपी भाजपा को भी अपना प्रत्याशी मिल गया है गोपाल लामा जी का मुद्दा इस वक्त विकास का है कह रहे हैं सुबोध जी दार्जिलिंग सिक्किम एकीकरण के लिए बात कर रहे हैं भाजपा किन मुद्दों पर लोकसभा चुनाव लड़ेगी भाजपा का अपने मुद्दा राष्ट्रीय स्तर को पार्टी भाजपा विश्व को सर्ववृहत सङ्ख्या भएको दल हो त्यस कारणले भाजपाको एउटा राष्ट्रिय स्तरको घोषणापत्र छ यस घोषणापत्रभित्रमा विभिन्न क्षेत्रमा विभिन्न राज्यहरूको स्थानीय मुद्दाहरूलाई पनि त्यसमा समाहित गरिएको छ र भाजपाभित्र हाम्रो एउटा अलग्गै मुद्दाहरू छ जुन चाहिँ विगतको दिनहरूमा चेष्टा गर्दा गर्दै पनि पुरा कार्यान्वयन भएको छैन त्यो मुद्दाहरू हामीसँग रहेको नै छ र जहाँसम्म तपाईँले तृणमूल कङ्ग्रेसको कुरा गर्नुभयो तृणमूल कङ्ग्रेससँग कुनै मुद्दा पनि छैन र मुद्दा हुँदा पनि त्यसको समाधान उनीहरूसँग छैन र जुन विकासको कुरा गर्दैछन् तृणमूल कङ्ग्रेस आफै दिवालिया भएको छ सरकार दिवालिया भइसकेको छ उनीहरूले के विकास सक्छ आखिर उनीहरूको विकास त आडम्बर हो अन्त यिनीहरूको अहिले हेर्नुहोस् बङ्गालमा जस्तो प्रकारले यिनीहरूको मन्त्रीहरू जेलमा पसेको छन् त्यस कारणले तपाईँले तृणमूल कांग्रेस बड़ा विकास को आशा करना और आशा करूं हमारे भारतीय जनता पार्टी नहीं हो इसलिए यहाँ को मुद्दा करमंत जी, जी गोपाल लामाजी अभी फिलहाल पहाड़ में ये प्रचार कर रहे हैं कि 100 दिनों का जो रोजगार का पैसा था 100 दिनों के काम का पैसा केंद्र सरकार ने नहीं दिया बल्कि राज्य सरकार देगी इन मुद्दों पर वो बात कर रहे हैं तो ऐसा नहीं लगता कि कहीं भाजपा बैकफुट में रहेगी यस नै है कि किनभने त्यो प्रधानमन्त्रीले अस्ति कावाखालीको जनसभामा भन्नुभयो बङ्गालबाट मात्रै पच्चिस लाख फर्जी जब कार्डहरू यहाँनिर भेटिएको छ र त्यसको सिनाख्त पनि भएको छ पच्चिस लाख जब फर्जी जन जब कार्डहरू भेटिन्छ भने त्यो त आम नागरिकहरूको ट्याक्सबाट दिएको पैसाले नै हामीले पे पैसा पे गरेको र केन्द्र सरकारले आफूले पैसा दिइसकेपछि माथि अडिट गर्नु त्यसमाथि निगरानी राख्नु पनि उसको हुन्छ अधिकार रहन्छ किन बङ्गालमा भ्रष्टाचार यो स्तरमा पुगेको छ तिमी रोक यस्तो नगर भन्दा पनि मान्दैन त्यस कारणले गर्दाखेरि बाध्य भएर यसको हन्ड्रेड डेजको पैसा रोक्नु बाध्य भएको छ आखिर आज बङ्गाल सरकारले हामीले त्यो पैसा पे गर्यौँ भनेर भन्दैछ सामान्य के पैसा पे गरेको होला हेर्नुहोस् चोरेको पनि त उनीहरूले हो चोरेको पनि उनीहरूले छ खाएको पनि उनीहरूले छ उनीहरूले धन आर्जन गरेर ठुलो ठुलो बिल्डिङ बनाएको छ उनीहरूको नेता मन्त्रीहरू जेलमा बसेको छ तिर्नु पनि उनीहरूले नै पर्थ्यो अहिले तिर्दैछ भने एकदम सठिक निर्णय भएको छ हिसाब सठिक केन्द्र सरकारले सबै पैसाहरू बंगाल सरकार ने फर्क दी लेकिन हेमंत जी एक बात ये बताइए कि इस वक्त जो दार्जिलिंग के तमाम पहाड़ के खास करके जो दर्शक इस वक्त देख रहे होंगे वो ये कम से कम कुछ हेंटी दे दीजिए आप वाइस प्रेसिडेंट के हिसाब से कि ग्यारह जनजाति सिक्स शेड्यूल पी पी एस गोरखालैंड पहाड़ के लिए क्या खास होने वाला भाजपा की तरफ से हेर्नुहोस् अब के छन् पाहाडको लागि जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा र एघार जात गोष्ठीहरूलाई ट्राइबल बनाउने जुन कुराहरू छ जनजाति बनाउने छुटेको जातिहरूलाई यो विषयमा निरन्तर राजु विष्टजीले प्रयास गरिरहनु भएको छ उहाँले भनिरहनु भएको छ सरकार त गएको छैन तेस्रोचोटि पनि मोदीजीको सरकार नै आउँदैछ तेस्रोचोटि राजु विष्ट नै हुँदैछ उसले निरन्तर गर्दैछन् हामी राजु विष्टलाई कस्तो प्रकारले हेर्छौँ भनेदेखि राजु विष्ट क्लास वानदेखि क्लास टुवेल्भ पुगेको विद्यार्थी हो अब टुवेल्भदेखि उसले कलेज पढ्नु पर्दछ निरन्तर त्यस कारणले गर्दाखेरि राजु विष्टले यो कामलाई चाहिँ निकट भविष्यमा चाँडोभन्दा चाँडो समाधान गर्न सक्छन् यसको फलोअप लिन सक्छन् उसँग यसको जुन प्रोग्रेसको रिपोर्टहरू छ सम्पूर्ण दस्तावेज उसँग छन् हामीले आशा पनि गर्नुपर्छ केन्द्रको नरेन्द्र मोदीको सरकारसँग भाजपासँग र सठिक समय आएको छ र राजु विष्टले नै पुनः टिकट पाएको हुनाले गर्दाखेरि जनतामा एउटा आशा उत्साह छ हामी पूर्ण विश्वास छौँ हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका हाम्रा गोर्खे सन्तानहरूलाई पनि भन्न चाहन्छौँ हाम्रो समस्या जुन अड्किएको छ यो भारतीय जनता पार्टीले नै समाधान गर्छ निश्चिन्त भएर बस्नुहोस् प्रयास ही समाधान के रास्ते कि ओर ले जाता है ऐसा कहा कहाँ हेमाजी आपने तो आप ही के पार्टी के विधायक हैं बीपी बजगाई साहब उनका कहना था अगर भूमिपुत्र को टिकट नहीं मिलता है तो ऐसी हालत में वो खुद ही कंटेस्ट करेंगे इसलिए कि भूमि मे यो बीपी बजगाई जी को निजी विचार हो वहाँ भूमिपुत्र कसरी बयान कर व्याख्या करूँ तो वहां को परिभाषित वहाँक शब्द हो भूमिपुत्र त्यो व्यक्ति हो जसले यस भूमिलाई माया गर्छ यस भूमिको समस्याको समाधान गर्छ यस भूमिमा भएको विकासको कुराहरूलाई लिएर जानु सक्दछ त्यही व्यक्ति हो र मलाई के लाग्छ भने राजु विष्ट पाँच वर्षसम्म यहाँनिर निरन्तर बसेर प्रत्येक महिनाले यहाँ बसेर काम गर्दै हुन्छ भने हामीले अर्को भूमिपुत्र खोज्नु हुँदैन र भूमिपुत्र भन्दाखेरि संविधानमा काहीँ पनि भूमिपुत्र भन्ने कुरा छैन कहीँको मान्छे कहीँ पनि भारत देशमा लोकसभा निर्वाचन उठ्न सक्छ अबको क्या लाग्छ बिबी वजगई साहब राजु विष्टजीका साथ प्रकार गरेँ या उनको लाभ प्रचार गरे देखे उनका निजी विचार पार्टी त उनको माने पार्टीको तर्फबाट उहाँलाई निश्चय पनि निर्देश जानुसक्छ तपाईँले पार्टीको लागि प्रचार गर्नुहोस् भनेर जस्तो हामीलाई पनि निर्देश भएको छ हामी रात गरेर खड्छौँ हाम्रो क्यान्डिडेटलाई जिताउनलाई जित्छौँ पनि हामी साढे चार लाखभन्दा बेसी भोटले र के गर्नुहुन्छ उहाँको निजी विचार हो त्यसमा हामीलाई केही भन्नु छैन निजी एउटा विचारसँग तर दलको सहमति कहिले पनि यस्तो विचारहरूसँग हुँदैन एक अंतिम सवाल हेमंत जी आपसे कि विमल गुरुंग जी की इस बार लोकसभा चुनाव में क्या भूमिका होने वाली है हेर्नुहोस् विमल गुरुङ पाहाडको एकजना लोकप्रिय नेता हुनुहुन्छ उहाँसँग पनि एउटा जनसमर्थन रहेको छ र विमल गुरुङ जहिले पनि एउटा गोर्खा जातिको समस्याको समाधानको पक्षमा हुनुहुन्छ र गोर्खा जातिको समस्याको समाधान बिजेपीले नै गर्न सक्दछ त्यो विमल गुरुङजीलाई पनि स्पष्टसँग थाहा छ हामी आशा गर्छौँ हामी पहिले पनि एलायन्स पार्टनर थियौँ जिएनएलएफ होस् विमल गुरुङ हुन् अरू गोर्खालिग दलहरू छ सिपिआरएम छ सुमेटी मुक्ति मोर्चा छ यस्तो विभिन्न सङ्घ संस्थाहरू पनि छ यो विभिन्न सङ्घ संस्था ले पनि हामीलाई समर्थन गरेको थियो हामी चाहन्छौँ ती सबैजना सङ्घ संस्थाहरू अहिले पनि हामीसँग जोडिएका छन् विभिन्न राजनैतिक दल अहिले पनि जोडिएको छन् र मलाई लाग्दैछ अझै केही बिचमा केही हामी बिचमा कम्युनिकेसन ग्याप छ भने त्यसको लागि बात हुनै सक्छ राजु विष्टले पाउनु भएको छ र राजु विष्ट एकदमै सबैसँग राम्रो असल सम्पर्क भएको नेता भएको नाताले राजु विष्टले निश्चय पनि सबैसँग कुराकानी गरेर सबैलाई आफ्नो पक्षमा पार्नुहुनेछ र पहाडको समस्याको समाधानको लागि गोर्खा जातिको बृहत्तर एउटा उयसको लागि लाभको लागि हो भनेदेखि सबैजनाले राजु विष्टलाई समर्थन गर्छ म पूर्ण रूपले आशावादी छु हामी सबैजना मिलेर नै राजु विष्टलाई पुनः साढे चार लाख भोटले जिताएर दार्जिलिङ लोकसभाको दोस्रोचोटि हामीलाई फेरि सांसद बनाउँदैछौँ बहुत बहुत धन्यवाद हेमन्तजी तृणमूल कङ्ग्रेस